चट्टाबट्टा स्वास्नी छोरी बुहारी त बोके नै, अब लास्टमा आएर त उनीहरूले त्यत्रो जनताको अभिमतलाई पनि लगेर ढङ्गमा हालिदिए। यस बापत त उनीहरू दण्डभागी छन् नि। र यो दण्डको लागि राष्ट्रव्यापी अभियान गरेर म आफै हिँड्छु भनेको छु मैले। र यिनीहरूलाई दण्डित गर्नै पर्छ, यिनीहरू अपराधीहरू हुन्, यिनीहरूलाई गोद्नै पर्छ भनेको छु मैले। यिनीहरूलाई चाहिँ यो जुन 2/3 जसले चाहिँ हत्या गर्यो, यी त हत्यारा हुन्, यी दण्डभागी छन्। यिनीहरूलाई चाहिँ यो हत्यारालाई त ज्यानको सजाय दिनै पर्छ नि। बिना मगरलाई कञ्चनपुरबाट लखेटे भन्ने सुन्यो, स्याङ्जामा पद्मा आर्यलाई लखेटे अरे भन्ने सुन्यो, ओली पो सुरक्षा गार्डको भित्र गयो होला, सुरक्षा संयन्त्र पनि बढाएको भन्ने सुन्छु, संरक्षित फर्केर आयो होला। अरूलाई त हान्छ त ढुङ्गाले जनताले त बोल्दा दलालो भने नि त यी भातेहरूले भन्दै फर्सी जसरी कुहियो तेरो महान जनयुद्ध भनेर भन्दै त ताली ठोके कमरेडहरूले। फेरि अब कुहियो, त्यो त कुहिएको कुरा त पक्का छ नि त। अर्थी मानिसहरूको सम्मिलन पार्टी एकता हुन सक्दैन है भाइ हो भनेर मैले त्यो बेला भनिदिएको कुरा यो थियो नि त। हाँस्थे नि लालबु जक्कडहरू मलाई देखेर। कम्युनिस्टको एकता नसहने, 2/3 नसहने, विकास निर्माणको चाहना नभएको यस्तो भन्थे नि त। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। अब के भइरहेछ डाक्टर साहब अहिले राजनीति? फेरि रमाइलो छ आफ्ना बिचका लडाइँ। अब आफ्ना त के भन्नु, पराई भयो कि आफ्ना भयो थाहा छैन। रमाइलो छैन होइन डाक्टर साहब? अब रमाइलो नै छ अब यो, तर मेरो लागि इतिहासको विद्यार्थीको लागि यो कुनै नयाँ कुरा छैन। अब अघिदेखि नै 2007 देखि नै यो दुष्चक्रको बाढी पसेको हो। त्यसले बढारेर कसै न कसैलाई चाहिँ ठेगान लगाइदिएला कि भनेको त्यो पनि भइराखेको छैन। अब 2/3 एउटा निष्कर्ष दिएको हो कि भन्ने भ्रम पनि कार्यकर्ताहरूले पाले। अब अहिले ती 2/3 वाला नै नाङ्गिए कुरा सिद्धियो। 2/3 सबै कुरा भ्रम रहेछ भन्ने कुरा प्रष्ट भयो अहिले होइन? मैले त त्यही बेला भनेको थिएँ, अङ्क समस्या होइन, आचरण संस्कार अङ्क प्रश्न होइन, आचरण संस्कार र व्यवहार प्रश्न हो मैले भनेको थिएँ। लालबुजकडहरू मलाई नै लखेड्थे, खान्छन् खुँदो। अब यिनीहरूले अब खुँदो खाना मात्र बाँकी रह्यो, अरू त के बाँकी रह्यो? अरू के रह्यो? चुनावमा जाने बित्तिकै जिरो भइहाल्छन्। मै 2/3 ल्याउँछु भनिरहेको छ नि त केपी ओली। यत्रो मान्छेहरू देख्नु भएन? देशभरि चाहिँ केपी ओलीको पक्षमा उभाएर आयो अरे। ल्याउनु पऱ्यो नि, पहिला ल्याउनु पऱ्यो। माओवादीको कत्रो उभार थियो त? दोस्रो संविधान सभामा आउँदा नआउँदै भाँच्यो होइन ढाड। एमाले केही पनि त्यो बेला कत्रो उभार थियो त? पहिलो संविधान सभामा 30 सिटमा खुम्च्यो होइन? त्यस कारणले यो भन्नु गौण कुरा हुन्छ। अब त्यो अनुसारको आचरण महत्त्वपूर्ण कुरा हुन्छ। ठिक छ, अब केपी ओलीले भने जस्तो भएछ भने केपी ओलीलाई त्यो ठाउँमा पुर्याउनेहरू दण्डित भएको घटनाको रूपमा र जनताले त्यसलाई अनुमोदन गरेको घटनाको रूपमा लिनुपर्ने हुन्छ। तर त्यसका लागि चाहिँ पर्खिनुपर्छ। त्यसलाई पर्खिनुको विकल्प रहेन कुनै विकल्प। तर समग्रमा अहिलेको डाक्टर साहबको विश्लेषणले भनेको दुवै पक्ष हुने चाहिँ जिरै हो होइन डाक्टर साहब? अहिलेको यो अवस्थामा यही विचार गरौँ न। मै हाल्थेँ भोट, म हाल्दिनँ, के हुन्छ त? कुनै एकजनाले म हाल्छु भनेर उभियो जस्तो, ल मेरो छेउमा मैले सम्भावना त किन हाल्छ भने नि, जसले पनि त्यही भनिरहेको छ मसँग चाहिँ त किन हाल्ने होइन? किन उनीहरूलाई हामीले नि त 2/3 पुर्याएको। उनीहरूले हामीलाई गन्ती नगर्ने अपराध त गरे नै, त्यसलाई दुरुपयोग त गरे नै, चट्टाबट्टा स्वास्नी छोरी बुहारी त बोके नै, अब लास्टमा आएर त उनीहरूले त्यत्रो जनताको अभिमतलाई पनि लगेर ढङ्गमा हालिदिए। यस बापत त उनीहरू दण्डभागी छन् नि। र यो दण्डको लागि राष्ट्रव्यापी अभियान गरेर म आफै हिँड्छु भनेको छु मैले। र यिनीहरूलाई दण्डित गर्नै पर्छ, यिनीहरू अपराधीहरू हुन्, यिनीहरूलाई गोद्नै पर्छ भनेको छु मैले। डाक्टर साहब तयार त्यसका लागि? म तयार नै हो डाक्टर साहब। हजुर हिँड्ने नै हो, राष्ट्रिय अभियानमा हिँड्छु। राष्ट्रिय अभियान लिएर दुवै पक्षलाई हिँड्छु म। यिनीहरूलाई चाहिँ यो जुन 2/3 जसले चाहिँ हत्या गर्यो, यी त हत्यारा हुन्, यी दण्डभागी छन्। यिनीहरूलाई चाहिँ यो हत्यारालाई त ज्यानको सजाय दिनै पर्छ नि। कि रञ्जन कोइरालै हुनु पर्यो, चोलेन्द्र शमशेर त्यहाँ हुनु पर्यो। कतिवटा चोलेन्द्र शमशेर हुन्छन् त त्यहाँ? अहिले चोलेन्द्र शमशेरलाई 12 बजिसकेको छ। तर यिनीहरू दण्डभागी छन्, यिनीहरू दण्डनीय छन्, यिनीहरूलाई दण्ड दिनै पर्छ। यो आवाज र अभियान लिएर म राष्ट्रव्यापी हिँड्नेवाला छु भनेपछि मै उनीहरूको भोटर हुँ, मै यसो भन्दैछु भनेपछि अनि केपी ओलीले कसरी 2/3 ल्याउँछन् त? फेरि कहाँबाट ल्याउँछन्? कसले हाल्छ त्यहाँ भोट? बिना मगरलाई कञ्चनपुरबाट लखेटे भन्ने सुन्यो, स्याङ्जामा पद्मा आर्यलाई लखेटे अरे भन्ने सुन्यो, ओली पो सुरक्षा गार्डको भित्र गयो होला, सुरक्षा संयन्त्र पनि बढाएको भन्ने सुन्छु, संरक्षित फर्केर आयो होला। अरूलाई त हान्छ त ढुङ्गाले जनताले त बोल्दा हान्दैनन्। मै हान भाइ भनिदिन्छु नि त। अब भोट माग्न आयो भने ढुङ्गाले हान भनिदिनु। एकदम मेरो यो त अलि अराजक भयो नि डाक्टर साहब। ढुङ्गाले हान्न प्राध्यापक हो नि त। ढुङ्गाले हान्न, ढुङ्गै हान्न म भन्दिनँ। प्रतिरोध गर, ठोक। प्रतिरोध गर। किन तिमीहरू यहाँ आएका भनेर सोध। ढुङ्गा हाने भनेको पत्थरै उठाउ भने होइन। त्यसलाई बिम्बात्मक रूपमा त्यसलाई बिम्बात्मक रूपमा भोट माग्न आउने अधिकार तिमीहरूलाई छैन होइन डाक्टर साहब? हैसियतले तिमीहरूलाई हामी भोट हाल्छौँ, किन हाल्ने? फेरि यो लगेर बेच्तौँ भन्ने के ग्यारेन्टी छ? कहिलेसम्म? जस्तो योभन्दा पहिलो चुनावमा करिब 52 अरबको खर्च भयो भने
अबको यो चुनावमा 1 खरबको खर्च हुनेवाला छ। त्यो बापत नेपाली जनता अहिले नै 46,000 प्रति नेपाली ऋणी छन्। अब अहिले कोभिडले गर्दाखेरि घरमा 1 रुपियाँ गएन। मेरो घरमा त कमसेकम 1 रुपियाँ पनि पसेन 1 वर्ष। जनता त म त पेन्सनसम्म त खाने हुँ, 2 पैसा यताउता भाइहरूको यसो यताउता पनि पाउँछु। यी जनताले त 1 रुपियाँ पनि काट्न पाउँदैन, के गरी पेट पाल्छन् त उनीहरूले? अनि कसरी उनीहरूको जीवन चलेका होला त? यो गराएको यिनीहरूले नै हो भन्ने कुरा त प्रश्न छ नि अहिले त यिनीहरू दण्डभागी होइनन्। डाक्टर साहबले यसो भन्दै गर्दाखेरि फेरि शेरबहादुर देउवालाई अप्रत्यक्ष रूपमा सहयोग पुग्ने भयो नि त। फेरि योभन्दा राम्रा हुन् त। अब यिनीहरूलाई भोट नहाल, यिनीहरूलाई हराउनुपर्छ भन्दै गर्दाखेरि ज्योतिषीका हेराएर, हात हेराएर, चिना हेराएर ठिक्क परेका देउवा मुसुक्क हाँस्छन्। फेरि डाक्टर साहबको यो कुरा सुन्दा समस्या त्यहाँ पनि छ नि त फेरि डाक्टर साहब। अब त्यसलाई चाहिँ त्यसकै जवाफ दिउँ भने त त्यसो भने केपी ओली निर्वाचित भएर आउँदाखेरि म यही बोलेको थिएँ र त्यसको सबै फाइदा नेकपाले लिएको थियो, त्यसको हिसाब चाहिँ हुँदैन बाबु। मलाई त अझ ब्याजसहित अब हो डाक्टर साहब भन्नुपर्नेमा उल्टो यस्तो कुरा गरिदिने। त्यति बेर मैले यो गर्दा यो एमालेको दलाल हो भने नि त यी भातेहरूले। रछु त म एमालेको दलाल। अब म काङ्ग्रेसको कुरा गर्दैछु, फेरि म काङ्ग्रेसको दलाल हुन्छु। तर यो चाहिँ मैले ठाडो जवाफ मात्रै दिएको, भाइको प्रश्नको इटको जवाब पत्थरले मात्रै दिएको। तर म यसको व्यवस्थित उत्तर कसरी दिन्छु भने हामी त्यसरी अब मतदान नगरौँ। सबै पार्टीभित्रका, सबै विचार लिङ्ग क्षेत्रभित्रका असल र राम्रा नेताहरूलाई छानेर, जस्तो मेरो क्षेत्रमा चाहिँ म आफू एमाले रछु भने अथवा नेकपा रछु भने त्यो क्षेत्रको राम्रो उम्मेदवार काङ्ग्रेस रहेछ भने अथवा कुनै अर्को मधेसवादी दलको रहेछ भने पनि मैले हिम्मत गरेर क्रस गरेर त्यो राम्रो उम्मेदवारलाई मैले मतदान गर्नुपर्छ। एउटा अन्तिम विकल्प यो छ नेपाली जनताको लागि। होइन भने पार्टी नहेर्ने, पार्टी चिन्ह नहेर्ने, मान्छे हेर्ने, त्यो मान्छे त्यसको चाहिँ निकाल्ने, सबै बायोडाटा निकाल्ने, के गरिस्, कहाँ थिइस्, के छ तेरा भिजनहरू भन्ने, व्यक्ति हेरेर भोट हाल्ने हो। व्यक्ति हेरेर भोट हाल्ने यो एउटा अन्तिम ट्रायल हो। हुन त हामीले यो नेतृत्व र यी ठुला दलहरूबाट केही हुँदैन भन्ने कुरा त अब पुष्टि भइसक्यो। तर हामी त्यो ठाउँमा जान तयार छैनौँ, किनभने भर्खरै उपनिर्वाचन भयो। मैले यो लोग्ने ठाउँमा स्वास्नी 1 धक्का देऊ न भाइ भनेको थिएँ, कास्कीका जनतालाई दिएनन्। साझा विवेकशीलको पनि उम्मेदवार थियो, त्यहाँ भोट 1000 पनि पाएन बिचरा। त दिँदैन त भोट, के गर्ने अब? भोट दिँदैन, यिनीहरूलाई नै भोट दिन्छ। अनि परिणाम राम्रो नआएपछि छाती पिट्छ। छाती पिटेर परिणाम पाइन्छ त भने निर्णय बदल्नु पर्यो नि त। निर्णय बदल्न तत्पर छैन। यो नेतृत्वबाट चाहिँ हामीले प्रतिफल पाउँदैनौँ। अब चाहिँ टेक इट ग्रान्टेड, यो नेतृत्वबाट हाम्रो देशले परिणाम पाउँदैन। होइन डाक्टर साहब, अब व्यक्ति नै छानेर मतदान गर्दाखेरि पनि ल ठिक छ, राम्रो व्यक्ति छानेर जितेर आउला अरे। तर माथि त फेरि पार्टीको हुइप लाग्छ। अहिले पनि सबै खराब त छैनन् होला, केही राम्रो मान्छेहरू छन् होला नि। तर तिनीहरूले भनेको जस्तो भयो त, केपी ओलीको सनकले संसद विघटन हुँदो रहेछ, प्रचण्डको सनकले जे भन्नु त्यो हुँदो रहेछ। अनि राम्रो मान्छे छानेर ल्याउँदा पनि यसले समस्याको समाधान दिन्छ त डाक्टर साहब? त्यसो भने विकल्पमा दिउँ, मलाई अगाडि बढाउँ, म इमरान खान हुँ त मैले भनिसकेको छ। हाँस्छन् त्योभन्दा मान्छेहरू, हाँस भन्छु। अब त्यसो भने केही त निर्णय गर्नु पर्यो होला नि त भाइ। म यहीँनिर जाँदै थिएँ भनेको समस्या त व्यवस्थामै पो छ कि अब डाक्टर साहबले त्यसको चाहिँ बरु भण्डाफोर गरेर अभियान लाने कि नलाने? यिनीहरूलाई भोट नदियो भने लाने, ठिक छ ल, राष्ट्रिय अभियान डाक्टर सुरेन्द्र केसीले मेची महाकाली। तर विकल्प लिएर चाहिँ सुरेन्द्र केसी जाने कि नजाने भनेर जनताले प्रश्न सोध्छ नि त डाक्टर साहब यहाँनिर। त्यो त त्यसो भने मलाई एउटा भौतिक आत्मिक बल दिनु पर्यो नि त। मैले भने जस्तो उपनिर्वाचनमा 1 धक्का देऊ न त भने म नगए पनि मेरो मत त गयो नि। तर जनताले त आफ्नो मन त बदलेन त। अब मै जानुपर्ने, किनभने यो बिचमा विकल्पको प्रश्न उठाएका बाबुरामदेखि मधेसवादीदेखि रविन्द्र मिश्रसम्मको देखिरहेको छौँ त अवस्था। अब जनता तत्पर छैन, जनता बदलिएको छैन नि त। किनभने हामीले मन पराए पनि नपराए पनि लामो समयको लगानी र अभ्यासपछि आजको नेतृत्व यहाँ छ नि त। हामीलाई केपी ओली मन पर्दैन होला, तर केपी ओलीलाई कसैले टिकुलार त्यहाँ पुर्याइदिएको त होइन नि। प्रचण्ड मन पर्दैन होला, कसैले टिकुलार प्रचण्डलाई त्यहाँ पुर्याइदिएको हो त। त्यस्तै लगानी हामीले पनि गर्नुपर्ने छ नि त। इमरान खानकै कुरा गर्दाखेरि उनले लगातार 21 वर्ष लडे, त्यसपछि आजको ठाउँमा उनी पुगे। म त 21 वर्ष राजनीतिक रूपमा लडेको छुइनँ नि, बौद्धिक रूपमा मात्रै म लडेको छु। अनि एकैचोटि कसरी म इमरान खान हुन्छ त म पनि त हिम्मत गर्नु पर्यो, अगाडि आउनु पर्यो। म पनि त आइराखेको छैन। तर यो आवश्यकता हो चाहिँ मैले भनेको छु, जुन अरूले भनेको छैनन्। म जस्ता प्राडा त अरू पनि छन् त युनिभर्सिटीमा।
जागिर मात्रै खाएर पेन्सन मात्रै खाएर बसेका छन् त बिचारा गरिबहरू। कमसेकम मैले यति त भन्ने कि यहाँबाट केही हुँदैन है भाइ हो। हामी जम्मैको भूमिका ठिक छैन, मिडियाको भूमिका ठिक छैन, राजनीतिको भूमिका ठिक छैन, बौद्धिकको भूमिका ठिक छैन। हेर 4 न्यायाधीशहरूको वक्तव्य हामीले हेऱ्यौँ नि। अदालतलाई प्रभाव पार्ने गरी केही पनि क्रिया प्रतिक्रिया अभिव्यक्ति दिनु हुँदैन भनेर भर्डिक्ट दिने इजलासमा बस्ने प्रधान न्यायाधीश यिनै 4टा होइनन्। हेर्नु त आज उनीहरूको नाङ्गो नाच त्यहाँ। कसैको भूमिका प्रोपर छैन हाम्रो देशमा, किनभने स्वयं सर्वोच्चको पनि जुन ढिङ्ग्याई ढिला सुस्ती जस्टिस डिले इज जस्टिस डिनेड भनिन्छ। त्यहाँ त न्यायका नौसिङ भन्छन्, रात रहे अग्राख पलाए। अब त्यहाँ त अनेक किसिमको स्वार्थहरू हाबी हुन्छन्। भोलि कहीँ विदेशी स्वार्थ पनि त्यहाँ हाबी भइदियो भने अनि हामी नेपाली त लड्नु बाहेक त केही पनि हुँदैन नि। त यो जुन हामीले बाटो अवलम्बन गरेका छौँ यो गलत हो। यति त मैले भन्दै नि। इमरान खानले पाकिस्तानको अवस्था के छ भन्ने कुरा बाहिर ल्याइदिए, नाङ्गो रूपमा बाहिर ल्याइदिए नि। प्रधानमन्त्रीका 9 माउ भइसी, 70वटा कार, त्यसमध्ये 30वटा मर्सिडिज कार, न्यायाधीशहरूले चाहिँ मारेको मस्ती, त्यो सबै कुरा बाहिर ल्याइदिए। पर डे 6 अरब त ब्याज मात्रै तिर्नु पर्दो रहेछ पाकिस्तानले पर डे। हाम्रो के छ थाहा छ त नेपाली जनतालाई? हिजो मैले एउटा पत्रकारलाई सोधेँ यसरी नै, तिमीलाई थाहा छ तिमीमाथि कति ऋण छ? मलाई ठ्याक्कै थाहा छैन डाक्टर साहब भन्यो बिचारा त्यो पत्रकारले। 46,000 छ तिमीमाथि जन्मिँदै। तर तिमी जस्तो पत्रकारलाई थाहा छैन भनेपछि हुम्ला जुम्लाको जनतालाई के थाहा होला त? के को लागि यो ऋण हो त? त्यो ऋण भने जुन अहिले प्रदेश नम्बर 1 को आदिवासी मुख्यमन्त्री होइन, 3.5 करोडको त गाडी चढ्दो रहेछ केटो। 3.5 करोडको जम्मा। अब कर्णाली प्रदेशको चाहिँ एउटा कुन चाहिँ नेतो उसका बाख्राको घाँस र धान चामल बोक्ने एउटा सरकारी गाडी, 2.5 करोडको गाडी त छँदैछ भन्दै नि त मैले यति कुरा। मधेसवादी दलहरू चाहिँ सबै पहाडले गर्दा भन्थे होइन त। अहिले मधेस नम्बर 2 मा त प्रदेश नम्बर 2 मा त मधेसी मात्रै छन् त। अनि किन त्यसको प्रदेशको नामाकरण गर्न यति ढिलो किन? केले रोक्यो त त्यहाँ? बरु अरूले गरे गरे त्यहाँ त पहाडे छैन त। फेल्बो भनेपछि यो पहाड मधेसको प्रश्न होइन, दृष्टिकोणको प्रश्न हो। मधेस भन्छ पहाडे संस्कार छ, पहाड भन्छ मधेसी संस्कार छ। हाम्रो सरिता गिरी मधेसी होइन त? पहाडे खस आर्यको प्रतिनिधित्व होइन? कसरी मधेसी आवाज बोलिन् त उनले? लास्ट कसरी अझ इन्डियाकै आवाज बोलिन् उनले त? प्रतिनिधित्व त खस आर्यको हो त। त्यसकारण प्रश्न भनेको चाहिँ विचारको, दृष्टिकोणको, प्रतिबद्धताको, चरित्रको हो। यति त मैले भन्दिएँ नि त। बाँकी बौद्धिकहरूले त यति नै भनेको छैनन् बिचारा। त्यसकारण हामीले जो गलत भूमिका खेल्यौँ त्यसको कारणमा आज हाम्रो देश पर्यो। जनयुद्धका लडाकाहरूकै कुरा गरौँ न। आज जहाँ जनयुद्धको राजनीति आइराखेको छ त्यसैका लागि लडेका हुन् त जनमुक्ति सेनाहरू। अहिले जो नन्दकिशोर पुन त्यहाँ उत्तानो टाङ लाएर कटु लगाएर चाहिँ बारी खोसेर बसेका छन्, हिजो जनयुद्ध गर्दाखेरि त्यही दिनको लागि उनले त्यो जनयुद्ध गरेका हुन् त। यही हो विषय। यो धोका हो, यो बेइमानी हो। प्रचण्ड यसै गरेर हिँड्नलाई जनयुद्ध भएको हो त? प्रश्न त्यो गर्न परेको परेन। आइसक्यो। हिजो केपीओलीले भन्थे फर्सी जसरी कुहियो तेरो महान जनयुद्ध भनेर भन्थे त ताली ठोके कमरेडहरूले फेरि। अब कुहियो, त्यो त कुहिएको कुरा त पक्का छ नि त। तर समस्या के आयो भने यो भाषण र ताली मणि थापाहरू बादलहरू कसरी बजाउँछन्? प्रश्न त रह्यो नि त। अहिले मैले चाहिँ झापा आन्दोलनलाई मैले चाहिँ यहाँ स्पष्टीकरण दिनु परिराखेको छ। व्यक्ति हत्या टाउको काटेर चाहिँ आएका केपी ओली भनेर कुरा उठाए। मैले भने यो चाहिँ गलत हो। केपी ओली त्यो पार्टीका हुन् तर उनले टाउको काटेको छैन भनेपछि मलाई एउटा काङ्ग्रेसले फोन गरे। अब मेरो त सबै समदूरीय छु, म काङ्ग्रेस कम्युनिस्ट यस्तो भन्ने मेरो छैन। डाक्टर साहब हजुरको त सबैले विचार सुनिराखेको हुन्छ, यो केपी ओलीले टाउको काटेको होइन भनेर प्रतिरोध गरिदिनु भयो, यो के कुरा हो भनेर सोध्यो। मैले भने यसमा स्पष्टता आवश्यक छ भनेर मैले यो जानी बुझी के भनेको भने वास्तवमा केपी ओली व्यक्ति हत्याको राजनीतिमा सहमत थिएनन्। त्यही नभएर उनी त्यहाँबाट पलायन भएर भारत गएका थिए। फर्केर आउँदाखेरि रौतहटमा पक्राउ परेर 14 वर्ष जेल बसे। त्यही पार्टीसँग जोडिएको हुनाले मात्रै उनलाई टाउको कट्टा अथवा व्यक्ति हत्याको राजनीतिज्ञ भनिएको हो। केपी ओलीले आफैले टाउको छिनालेका होइनन्। आफैले त अरूले पनि छिनाएका छैनन् होला, तर नीतिगत रूपमा पनि उनी सहमत थिएनन्। व्यक्ति हत्याको राजनीतिलाई र हिंसाको राजनीतिलाई त्यही जगमा उनले माओवादीलाई खण्डन गरेको र पर्सी भनेको।
अब प्रश्न आयो मणि थापाहरू के को लागि त्यहाँ लडेका थिए र के को लागि यही फर्सीको बोट मुनि गरेर चाहिँ झन्डा हल्लाएर हिँडिराखेका, यो चाहिँ ज्वलन्त प्रश्न उठ्यो। कति मान्छेको हिजो ज्यान लिएको होला त टोपबहादुर रायमाझी? यो सम्पूर्ण सशस्त्र योजना त बादलले गरेको भन्थे त। अहिले के उनी फर्सी नै हुन् त? वास्तवमा एउटा नैतिक प्रश्न त उत्पन्न भयो नि त। यो हदमा नेपालका नेताहरू बेइमान छन्। तिमी महान जनयुद्ध भन्थ्यौ, महान जनयुद्ध भनेर हिँडेको त्यो त अहिले फर्सी कुहे जस्तो कुहियो भनेर प्रधानमन्त्रीले भन्नुभयो हिजो केपी ओलीले। अचम्म भयो नि त। अब जनयुद्ध लडेर आएका लडाकाहरू त्यहाँ मन्त्री छन्, कसरी उनीहरू त्यो कुरालाई सहन्छन्? त्यसको तिमीले व्यवस्थापन गर्न सक्यौ त, त्यसको नेतृत्व गर्न सक्यौ त? त्यो मत राख्ने मान्छेहरू आज तिमीसँग छन् त भन्ने प्रश्न पनि सँगै गरेका थिए कि। जस्टिफाई आज प्रचण्डसँग त जनयुद्ध लडेर आएका मान्छेहरू छैनन्, अनि कसरी महान जनयुद्ध भन्छ? बरु मसित छ ती मान्छे भन्न खोज्या हो कि डाक्टर साहब? होइन, त्यो त होला, तर प्रश्न आयो। प्रश्न त अब केपी ओलीले त आज मात्रै यो प्रश्न उठाएको होइन नि त। उनले त डे वानदेखि यही प्रश्न उठाएको हो र माओवादी विरुद्ध कटाक्ष गर्ने प्रमुख व्यक्तिमा त केपी नै थिए। बरु शेरबहादुरहरू गठबन्धन गरेर हिँड्थे। तपाईँलाई एउटा कुरा भनिदिन्छु म, त्यति बेर माओवादी जनयुद्ध चलिरहँदाखेरि माओवादीको चिठी वारबेर गर्ने चाहिँ दुर्गा सुवेदी र पूर्णबहादुर खड्का थिए। त्यो हदमा उनीहरूले माओवादीसँग सहकार्य गरेका छन् हिजो। केपी ओलीले यो कुरा कहिले पनि गरेका थिए। त्यसकारण गम्भीर निशानामा परिआए केपी ओली। त्यसको पराकाष्ठा अहिले हो। अब प्रश्न आयो, तिनै प्रचण्डसँग माधव नेपाल झलनाथहरू कसरी टाँसिएर यिनै केपीसँग बादल टोपबहादुर कसरी टाँसिरहेका छन्? फर्सी भन्दा पनि राजनीतिक धरातलबाट हामी विषयलाई बुझौँ न। फर्सी त के छ, अब मिठो भयो भने पकाइन्छ खाइन्छ, के कुरा भयो। तर यसलाई चाहिँ राजनीतिक रूपमा कसरी बुझ्छन् त उनीहरू? नेपाली काङ्ग्रेस त कहीँ न कहीँ जनयुद्धकालदेखि नै समाविष्ट रहेछ भन्ने कुरा त गिरिजाले ठोक भन्थे, म ठोक्थेँ भनेर प्रचण्डले पनि अस्ति भने होइन डाक्टर साहब? होइन, यस्तो उनीहरूले चाहिँ यो कस्तो चाहिँ विषय हो त भने क्या? म प्रश्न पार्छु। नेपाली काङ्ग्रेस र माओवादी भन्ने त फेरि कतैबाट पनि मिल्ला जस्तो देखिँदैन। फेरि सरस्वती हेर्दा त केले मिलाउँथ्यो त डाक्टर साहब कुरा? स्वार्थले नि बाबु। यो चाहिँ खेल के रहेछ भने जनयुद्ध भन्ने, प्रजातन्त्र भन्ने, राजालाई बेदखल गर्ने, त्यहाँ गएर आफू बस्ने खेल मात्रै रहेछ क्या यो अर्को विषय नै रहेनछ। होइन भने प्रचण्डको चिठी पूर्णबहादुर खड्का र दुर्गा सुवेदीले बोकेर हिँड्नु भनेको आठौँ आश्चर्य होइन? त्यसैको पुरस्कार स्वरूप त हाम्री चाहिँ सुशीला कार्कीले प्रधान न्यायाधीशको पद पाइन्। त्यही बेला काङ्ग्रेसले प्रतिरोध गरेको थियो, धुरुक्क रोउँछिन् यिनले, अनि थाहा पाउँछु भने गिरिजा मानेका थिएनन्। तर दुर्गा सुवेदी माओवादीको चिठी बोक्ने हुनाले काहीँ न काहीँ गुण लाउँ भन्नेमा प्रचण्ड उभिए। अहिले फेरि त्यसो भए त यो गुण पनि त्यसकै पैँचोतिर हो कि क्या हो त त्यसो भए डाक्टर साहब? अब यहाँ त फेरि त्यो पनि शङ्का गर्नुपर्ने भयो। हिजो 4 जना पूर्व प्रधान न्यायाधीशको विज्ञप्तिमा एउटा हस्ताक्षर श्रीमान सुशीला कार्कीको पनि छ क्या? अब त्यहाँनिर जोड्ने कि नजोड्ने भने क्या? जोड्न सक्ने भइयो, तर फर्सी यहाँ पनि कसरी कुहियो भने अन्तत सुशीलाले रुवाउने स्थिति बन्यो नवराज सिलवाल प्रकरणमा। काङ्ग्रेस उत्तेजित भएर महाभियोग लाउने कुरा गर्यो। महाभियोग लाउने कुरा गरिसकेपछि ढाल भएर उभिए केपी ओली। त्यसको गुण सुशीलाले यस रूपमा तिरेको देख्दैछु म चाहिँ। यो हदमा नेपाली राजनीतिज्ञहरू र नेपाली विज्ञहरू, नेपाली व्यक्तित्वहरू चाहिँ चलखेल गर्छन्। त्यसरी हेर्दा त बैगुनको नि पराकाष्ठ भएन र डाक्टर साहब? अब त्यसरी हेर्दाखेरि यदि त्यही रूपमै हेर्ने हो भने, हुन त अब यहाँहरूले एकदम संविधानको सबैभन्दा ठुलो रक्षकै हामी हो, अब हामी भएन, हामीले यति बोलेन भने संविधानै सिद्धिने भयो, मर्ने भयो, अदालतको विश्वसनीयता गुम्ने भयो, के अरे उहाँहरूको आफ्नै तर्क छ। तर ठ्याक्कै त्यसरी हेर्दा त बैगुन भयो नि होइन डाक्टर साहब? होइन, अब त्यो जसले महाभियोगबाट बचायो आज उसको पैँचो चाहिँ उहाँले यसरी तिरिरहनु भएको छ। अनि त्यो त प्रचण्डले पनि भनेको छ नि त, बादललाई त्यहाँबाट ल्याएँ, सचिवालयमा पुर्याएँ, गृहमन्त्री बनाएँ, सबै कुरा गरेँ, आज के भयो त भनिरहेछ नि त। अरूलाई पनि त्यस्तरी नै गुण लगाएको प्रचण्डले जनैलाई। अस्तित्वको प्रश्न बनेको थियो मणि थापाईको पनि त्यहाँ ल्याएर राखिदिए। मातृकाले त पब्लिकली कबुल गरे कि सकिन, फर्केर आएपछि मलाई चाहिँ प्रचण्डले व्यवस्थापन गरे भनेर। अब यो चिजलाई हामीले कसरी हेर्ने भन्ने प्रश्न चाहिँ हाम्रो आँखाको अगाडि छ। सुशीला कार्कीहरूले मौनसम्म बस्नु पर्थ्यो कि
नत्र भने त उनलाई त महाभियोग लगाएर ढाँडै कटाउने उनीहरूले निश्चय गरिसकेका थिए नि त। लोकमान त बिचरा पलायन नै भए। बालुवाटारको फाइल निकालेको विरुद्धमा न लोकमान विरुद्ध महाभियोग ल्याइएको थियो। महाभियोग लगाउने त यिनै शेरबहादुर देउवा र प्रचण्डहरू हुन्। अब यिनीहरू यी जम्मै अब विष्णु पौडेल त्यसमा खास रूपमा मतियार रहेछन्। विष्णु पौडेल त्यहाँभित्रको एउटा महत्त्वपूर्ण हस्ती। महाभियोगमा पनि त त्यसकै लागि त त्यो महाभियोग आएको छ त, त्यो लोकमान कार्कीको त। माओवादीको सहकार्य छ काङ्ग्रेससँग, एमालेसँग चर्को प्रतिस्पर्धा छ, तर एमाले र माओवादीका मानिसहरू लोकमानको विषयमा एक ठाउँमा छन्। त्यही चिज विकसित भएर पार्टी एकतामा गएर चाहिँ रूपान्तरित भयो। त्यसकारण यो जम्मै स्वार्थको आधारमा मात्रै चलिराखेको विषय भएको हुनाले स्वार्थी मानिसहरूको सम्मिलन पार्टी एकता हुन सक्दैन है भाइ हो भनेर मैले त्यो बेला भनिदिएको कुरा यो थियो नि त। हाँस्थे नि लालबु जक्कडहरू मलाई देखेर। कम्युनिस्टको एकता नसहने, 2/3 नसहने, विकास निर्माणको चाहना नभएको यस्तो भन्थे नि त। आफै कम्युनिस्टमा पिएचडी गरेको भन्ने, आफै कम्युनिस्टको विरोध गर्ने, के हो सुरेन्द्र केसीको पारा पनि भन्थे नि त। के भयो त अहिले? खुदो पाकिरहेको थियो, अब खाने बेला भयो। खाने बेला भयो कि भएन? मैले चाहिँ यिनीहरूलाई राम्रोसँग चिनेको हुनाले बादल नै भनौँ न, कसरी टुन्खेलमा चाहिँ घैँटा फोर्थे त? बिचरा त्यो बुढो पाइलटलाई त्यस्तो गरेर जङ्गलमा एक्लै छोडेर आउनुहुन्छ? त्यति गुण त बैगुनी त जम्मै छन् नि त यहाँ। प्रचण्डले खुल्लम खुल्ला भने नि त बादललाई गृहमन्त्री बनाएको, सचिवालयमा पुर्याएको कसले हो? त्यो त भ्यालिड प्रश्न छ नि त। उहाँहरूले कमसेकम कमरेडहरू यति साह्रो हामीले गर्नुहुन्न, यो पार्टी एकता भनेको जनताको मर्म भावना हो, अब यसलाई चाहिँ व्यवस्थित गर्ने हाम्रो धर्म बन्छ, मन्त्री पदको लागि दायाँ बायाँ गर्न सकिँदैन भन्नु पर्दैन, अलिक दबाब पर्थ्यो नि त्यसो गरिदिएको भए। भीमरावलहरू नै पार्टी विभाजन भनेको अपराध हो भन्थे होइन? अब अहिले के छ त? पार्टी विभाजित भइसकेको अपराध भयो कि भएन त? तपाईँहरू पार्टी विभाजनकै तहमा जानुहुन्छ भने हाम्रो त्यसमा संलग्नता हुन सक्दैन भनेर 8 जना जनार्दन लगायतका युवाहरूले, सुरेन्द्र पाण्डेहरूले भनिदिएको भए यी खोके बुढाहरूको हिम्मत हुन्थ्यो? पार्टी फुट्ला र महासचिव बनिहालौँला एकतिरबाट भनेर बसेर रहेछ नि त डाक्टर उनीहरू त। अनि देखियो महासचिव बनाउन सकेको छैन अहिले मार्चण्ड ग्रुपले। फेरि 8 जना रहेछन् जम्मा, धेरै पनि रहेछन् दाबी गर्ने। अब त्यसै कारण मैले भनेको यो सैद्धान्तिक झगडा होइन भनेर, यो चाहिँ पद प्रतिष्ठाको झगडा हो भनेर। ओल्ला घरको नरे पल्लो घरमा सरे भने जस्तो भएर छ। फेरि उता पनि सुरु भइहाल्यो। 2 अध्यक्ष अब महासचिवै टुङ्गिनु सकेको छैन, कसलाई भने म अब सबैलाई भने होला तपाईँ हो भनेर। अब यही भएर वामदेव पन्छे, वामदेवलाई त्यहाँ गए पनि नम्बर 3 हुने भयो, यहाँ आए पनि नम्बर 3 हुने भयो भने पार्टी फुटाएको के अर्थ भयो? आजको बबन्डरको जग त वामदेवकै कारण उत्पन्न भएको छ नि। नारायण काजी र वामदेवको बबन्डरको कारण उनीहरूले त्यहाँ जानै पर्ने, मोरल्ली नमिल्ने कुरा थियो। अब उनीहरू अहिले नारायण काजी नै नैतिकताको पाठ सिकाएर चाहिँ हिँडिरहेका हुन्छन्। सबभन्दा ठुलो स्वर अहिले कसैको छ भने नारायण काजी श्रेष्ठ। अब केही बाँकी रह्यो त यो आजको नैतिक एउटा धरातल, आजको सङ्कट हो, आजको प्रश्न हो। किन कोही एउटा नैतिक राजनीतिक धरातलमा उभिँदैन? किन नारायण काजीहरूलाई शीघ्र अप्पर हाउसको चाहिँ सदस्य हुनै पर्ने? त्यही अप्पर हाउसबाट संविधानको हत्या भयो भन्ने नाच्छन् भने अहिले नारायण काजी श्रेष्ठले सबैभन्दा ठुलो स्वरमा माइकै फुटेर अर्को हाल्न पनि स्थिति हुन लागिसक्यो यहाँ। नारायण काजीको चर्को स्वर सुनेर अब संविधानको हत्या गरेर के पेल्ने भनेर नारायण काजी भन्ने नाच्छन् के डाक्टर अहिले? अब ल भन्नु त, यो संविधान भनेको वेस्ट मिनिस्टरियल संविधानको स्पिरिट भनेको चाहिँ नैतिकताद्वारा, नैतिकताको अभ्यासद्वारा यसको गरिमालाई उठाउने प्रणाली हो यो चाहिँ। जस्तो अहिले अदालतमाथि यिनीहरूले कुरा गरिरहेछन् नि, यथार्थमा यो के हो के होइन भनेर व्याख्या गर्ने सर्वोच्च निकाय भनेको त सर्वोच्च अदालत होला नि त। यी 4 जना न्यायाधीशलाई यो कुरो थाहा छैन होला त? उनीहरूले जे अभिप्रायले त्यो कुरा भनेका छन् त्यसमा मेरो त्यत्रो गुनासो केही पनि छैन, तर विचाराधीन मुद्दामा वक्तव्यबाजी गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा सबैभन्दा बढी पूर्व प्रधान न्यायाधीशहरूले डाक्टर पूर्व प्रधान न्यायाधीशहरूले एउटा नागरिक समाजबाट मान्छेले आफ्नो धारणा राख्ने, मत अभिमत व्यक्त गर्ने या संविधान विधेयहरूले बरु ल कानुनविदहरूले, वकिलहरूले भनौँ न आफ्नो ठाउँमा छ पक्ष विपक्ष, तर हिजो त फैसला गर्ने ठाउँमा भएर आएका मान्छेले गर्दा त त्यसले त ठाडो प्रभाव पर्ने एउटा स्थिति रहला। यो के हो डाक्टर? अब मोरल्ली उहाँहरूले त्यो वक्तव्य जारी गर्न पाउँदै पाउनुहुन्न। मोरल्ली जुन एउटा
जुन ठाउँमा उनीहरू हुन् त्यसको एउटा मोरल भ्यालिडिटी पनि हुन्छ नि त होइन। मोरली उहाँहरूले त्यो भन्नै पाउनुहुन्न। प्लस उहाँहरूले त्यो वक्तव्य जारी गर्नु आपत्तिजनक किन छ भनेदेखि अदालत नै त्यो कुनै पनि कुरालाई चाहिँ व्याख्या गर्ने अन्तिम निकाय को हो त त्यो? केपी ओलीलाई यो अधिकार छैन त म पनि भन्छु, संविधानको कुनै धारामा यो छैन। तर यो छैन भन्ने अधिकारी त म होइन नि त, यो छैन भन्ने अधिकारी त सर्वोच्चै हो नि त। छ भनिदियो भनेदेखि अदालतले गरेको निर्णय त अन्तिम हुन्छ, त्यसलाई त कसैले पनि प्रश्न उठाउन पाइँदैन। अब त्यो चिजलाई आजै चाहिँ भन्नु पऱ्यो, 4 जना प्रधान न्यायाधीशले वक्तव्यबाजी गरिदिइसकेपछि भोलि निर्णय आयो, उहाँहरू त्यो मान्नुहुन्छ कि मान्नुहुन्न त? त्यसले त एउटा द्वन्द्व सिर्जना गर्न सक्छ नि डाक्टर साहब। भोलि पूर्व प्रधान न्यायाधीशहरू यसरी आइरहेछन्, भोलि मानौँ संसद विघटनलाई सदर गरिदियो अदालतले भने त अर्को द्वन्द्व आउला। यिनीहरू त भनिरहेछन् हामी टाउको फुटाउँछौँ, हान्छौँ, मान्दैनौँ, यहाँ आन्दोलन गर्छौँ भनिरहेछ अर्को पक्षले। भनेपछि तत्पश्चात उत्पन्न हुने द्वन्द्वको एउटा जवाफदेहिता यी पूर्व प्रधान न्यायाधीशहरूले लिनुपर्छ कि पर्दैन भन्ने प्रश्न गर्ने कि होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर महत्त्वपूर्ण कुरा चाहिँ के भने अघि पनि मैले भने नि सर्वोच्चले गरेको फैसला अन्तिम हुन्छ र अदालतले गरेको निर्णय नाइनास्ती गर्न सामान्यतया कुनै पनि नागरिकले पाउँदैन। त्यो अदालतको मानहानि हुन्छ। अब यी 4 न्यायाधीश के गर्छन् त भोलि? यो नि नैतिक सङ्कट भनेको यहाँ भयो नि त। अदालतले जे निर्णय दिए पनि आफूलाई फाँसीको फैसला सुनाए पनि सिरोपर गर्छु भन्नुपर्छ नि, नियम त्यो छ नि त। यो व्यवस्थाको एउटा विशेषता हो नि। विशेषता त्यो हो नि त। त्यसो गलत हुनसक्छ कहिलेकाहीँ, जे हुनसक्छ त्यसलाई फेरि अब जनताबाट हामी अर्को फैसला गर्छौँ भन्लान् के भन्लान्, त्यो फरक पार्ट होला फेरि। त्यो त हुन्छ नि त। एउटा जवान थियो यहाँ, एउटा मुद्दामा ऊ 13 वर्ष जेल बस्यो, त्यसपछि के सिद्ध भयो भने ऊ निर्दोष छ। यो हाम्रै नेपाली अदालतको निर्णय हो। यो अरू पनि कयौँ मुद्दाहरू छन् जो पछि पुनरावलोकन हुन्छन्। त त्यस्तो बेलामा 4 जना न्यायाधीशहरूले चाहिँ के पोजिसन लिने त? भोलि नैतिक सङ्कट उत्पन्न भयो नि त त्यहाँ। त्यसकारण उहाँहरूले यो वक्तव्यबाजी गर्न मैले त हतारो गर्नुभयो। उहाँहरूको स्पिडमा म आफू पनि छु, मेरो पनि स्पिड त्यही हो कि प्रधानमन्त्रीले चित्त नबुझ्दैमा रिस उठ्दैमा हाउस विघटन गर्न पाउँदैन। पटक पटक नेपालका प्रधानमन्त्रीले त्यो गरेको हुनाले अब प्रधानमन्त्रीले त्यस्तो गर्ला कि भनेर हाउस विघटन सम्बन्धी संविधानले परिकल्पना नगरेको कुरा सत्य हो, यो त म पनि भन्छु। तर यो के हो भनेर व्याख्या गर्ने अन्तिम अधिकारी भनेको त सर्वोच्च हो नि त फेरि पनि। अब अघि पनि मैले भने यो सर्वोच्चले चाहिँ उहाँहरूले भन्नुभएको विपरीत निर्णय गरिदियो भने अदालतको निर्णय मान्नुपर्छ भन्नेपट्टि उहाँ जानुहुन्छ कि मान्नुहुन्न भन्नेपट्टि जानुहुन्छ त? त्यसले चाहिँ अराजकता ल्याउँछ। मानु यो वक्तव्य जारी गरिसक्यो, मान्न सकिँदैन, आफूलाई नैतिक सङ्कट आइपुग्यो, नमानु अदालतको निर्णय नमान्ने भन्ने चाहिँ विधिको शासनले कसैलाई पनि अनुमति दिँदैन। अब के गर्ने त? उहाँहरूले आगोसँग खेल्नुभयो। त्यसो भए त्यही नै देखिन्छ चाहिँ। यो उहाँहरूको हतारो भन्ने मेरो आफ्नो बुझाइ छ। कतिपयले त उहाँहरूले राजनीति गर्नुभयो पनि भने, चुनाव लड्न पनि चुनौती दिए हिजो गोकुल बास्कोटाले, कि त्यो पनि अलि बढी भयो? त्यो अलिक बढी हो, किनभने गोकुल बास्कोटालाई थाहा छैन होला उनको अब काभ्रेमा के हालत हुँदैछ भनेर। किनभने गोकुल बास्कोटाहरूले गर्दा नै आजको दिन आएको छ। गोकुल बास्कोटाले त्यो खोक्नु बेकारै छ। तर आफै 4 जना पूर्व प्रधान न्यायाधीशहरूले यो हदमा नआइदिएको भए उहाँहरूको लागि पनि मैले लेख्दा राम्रो हुन्थ्यो। त्यहाँ अदालतमा विचाराधीन मुद्दामा बोल्न मिल्दैन, प्रभाव पार्ने गरी भन्ने त लेखेकै रहेछ कि फेरि डाक्टर साहब? त्यही त भनेको, कानुनमै लेखेको छ क्या त्यो कुरा। अब यसबाट के बुझिन्छ भने नेपालमा कसरी मानिसहरू न्यायाधीश हुन्छन् त्यो पनि बुझिन्छ र उनीहरू कसरी पार्टिसन छन् त्यो पनि बुझिन्छ। यो न्यायाधीशको मात्रै कुरा यसले जन्माएको प्रश्न चाहिँ त्यहाँ हो। त्यहाँ हो। मैले हिजैदेखि भनिरहेको थिएँ नि, त्यो राइट मेन राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था चाहिँ हुनुपर्छ है भनेर हिजैदेखि म भन्थेँ। ग्याङस्टरिजम गरेर उहाँहरूले यो 4 जना न्यायाधीशको त अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने उहाँहरूकै सिफारिसमा अधिकांश मानिसहरू त्यहाँ न्यायाधीश छन्। कति त जनही उनीहरूको नाम पनि म भन्न सक्छु, यिनीहरूकै पार्टिकुलर यसकोबाट यो भनेर कोटा वाइजको रूपमा उनीहरूले कान फुकिदिए भइहाल्थ्यो नि, बाबु विचार गरेर निर्णय गर भने त भइहाल्थ्यो नि। यो वक्तव्यबाजीको के औचित्य हुन्थ्यो? मैले त यो आत्मघाती छ, उहाँहरूको लागि पनि यो शोभा दिने खालको चाहिँ मैले त पटक्कै छैन। पूर्व प्रधान न्यायाधीश पनि फेरि 4 जना मात्र त छैनन् होला, अरू थुप्रै छन् होला, उनीहरू किन बोलेनन्?
अब उनीहरू यो बोले भनेपछि अरू नबोल्नेहरू चाहिँ संसद विघटनको पक्षमा हुन्छ, त्यसो भए त्यो अर्थ लाउने त हामीले। अब उहाँहरू बढी जान्ने भए क्या? बढी पोलिटिसाइज होला नि त उहाँहरू 4 जना चाहिँ बढी पोलिटिसाइज होला। दीपकराज जोशीले त भनेकै छ यही कारण मलाई चाहिँ प्रधान न्यायाधीश हुन रोकेको हो भन्ने कुरा अब मैले बोलिरहनु पर्छ र भनेको छ। अब दीपकराज जोशीलाई त्यहाँ जान रोक्नेहरू वास्तवमा योगेश भट्टराईहरू हुन्। आज तिनकै अभावमा योगेश भट्टराईहरूलाई यो घटिसी आइलाग्यो। किनभने यदि दीपकराज जोशी त्यहाँ हुन्थे र डिप्युटी स्पिकर त्यहाँ हुन्थे भने प्रधानमन्त्रीले यो गर्ने त्यहाँ अवस्थै बन्दैन थियो। संवैधानिक निकायको नियुक्ति सम्बन्धी संवैधानिक परिषदको जुन गतिरोध त्यो आउने नै थिएन। त्यो गतिरोध त बिग्रिँदै यहाँ पुगेको छ त। अध्यादेशको कुरा भयो, अध्यादेशको कुरा बिग्रिँदै नै यहाँ आइराखेको छ। यसमा अघि हामीले गोकुल बास्कोटाहरूको कुरा गऱ्यौँ नि, यो गोकुल बास्कोटाहरूको योगेश भट्टराईहरूको यो खालका जो युवा नेताहरू छन् उनीहरूको जुन गलत भूमिकाले गर्दाखेरि पनि आज नेपालको राष्ट्रिय राजनीति चाहिँ यहाँ आइपुगेको देख्दैछु। खालि एउटाले मात्र होइन, पर्टिकुलर यो स्टेप बाई स्टेप कुराहरू चाहिँ जेलिँदै यहाँसम्म आइपुग्यो होइन डाक्टर? कसैको भूमिका उपयुक्त भएन। अघि मैले भने नि मिडिया, बौद्धिक, नागरिक समाज, राजनीति, चारैजनाको भूमिका उपयुक्त नभएपछि ब्युरोक्रेसीको भूमिका पनि उपयुक्त भएन। जस्तो अब अहिले निर्वाचन आयोग भयो, अख्तियार भयो, उनीहरूले त्यहाँ लगेर के गरे भन्दाखेरि कर्मचारीहरूलाई मात्रै त्यहाँ राख्ने एउटा चाहिँ मनोविज्ञान बनाए। किन कर्मचारीलाई त डिक्टेट गर्न सकिने भयो नि। अब अहिले चाहिँ एउटा दमननाथ ढुङ्गाना हाइटको मान्छे निर्वाचन आयुक्त हुन्थ्यो भने जसरी अहिले दिनेश थपलियाले थर्काइराखेका छन् त्यही थर्काउनु पाउनु थिएन नि। ती संवैधानिक निकायमा त राष्ट्रिय व्यक्तित्व लैजाने हिसाबले परिकल्पना गरिएका निकायहरू हुन् नि तिनीहरू। त्यहाँ एउटा खर्दाला लगेर टाँस्ने कुरा थिएन नि। हामी लोकसेवामा देखिरहेछौँ, लोग्ने कवि स्वास्नीले कवि काटिरहेछ, छोरीको कवि बाबुले काटिरहेछ। यही भएर हो नि। एउटा हैसियतको मान्छे लोकसेवाको अध्यक्ष हुन्थ्यो भने यो नाङ्गो नाच हामीले देख्नु पर्थ्यो? त्यो त कारबाहीको विषय बन्थ्यो। दमननाथ ढुङ्गानाको कुरा आइहाल्यो, उहाँले चाहिँ थर्काइदिनु भयो उद्धव प्रचण्ड माधव नेपाललाई कि आफ्नै पक्षमा बोल्लान् भने ल्याएछन् कार्यक्रममा, तिमीहरू फोहोर गर्ने हामी कसरी सफा गर्ने भनेर थर्काएर हाँस्दै धेरै म अनुमान मिल्यो कि मिलेन त? किनभने दमननाथ नै हुन् जसले स्पिकरको सही भूमिका खेलेको सजाय अहिलेसम्म भोग्नु परिराखेको छ। किनभने सही भूमिका खेल्ने बित्तिकै अहिले सुभाष नेमाङको नाम लिइरहेछन् नि मान्छेले, अग्नि खरेलको नाम लिइरहेछन्, मौसमी व्याख्याताहरू हुन् नि उनीहरू। अब अहिले घटिसी लाग्यो कि लागेन त? आफ्नै बोली आफैलाई पासो भइरहेछ भयो कि भएन त? जस्तो म जे कुरा बोलिरहेको छु त्यो कुराको विपरीत भोलि म भड्केँ भने मान्छेले प्रश्न उठाउँदैनन्? अर्काइभमा त सुरक्षित छ, त्यो त सुरक्षित छ, ठ्याक्क देखाइदिन्छन्, अगाडि ल्याइदिन्छन्। त्यसकारण हामीले के गर्नु पर्यो भने एउटा बिन्दुमा उभिएर चाहिँ विचार दिनु पर्यो र एउटा पद्धतिको निर्माण र विकास गर्नु पर्यो। संसदीय व्यवस्थाको खासियत नै त्यही हो। जस्तो युकेमा कुनै संविधान लिखित छैन नि, तर यस्तो किसिमको संवैधानिक सङ्कट त्यहाँ कहिले पनि आउँदैन। किनभने कसैले पनि संवैधानिक मूल्य र प्रजातान्त्रिक नर्म्सलाई चाहिँ कसैले पनि उल्लङ्घन गर्नुहुन्न भन्ने त्यो जीवन पद्धति छ त्यहाँ। तर अब हामीले देख्यौँ ट्रम्प केसम्म गर्न पुगे। त्यही समाजमा पनि यस्ता किसिमका कुहिएका फर्सीहरू त हुँदा रहेछन्। महाभियोगसम्म विषय जान्छ कि भन्ने छ। 10 दिन बाँकी होला, 10 दिनका लागि पनि महाभियोग, किनभने त्यसको लागि त्यो गर्नु सजायका लागि भए पनि त्यो गर्नुपर्ने स्थिति छ। किनभने पद्धति हाउसै क्याप्चर गर्न चाहिँ गयो भनेपछि त चाइनालाई हिजो उनीहरू कसरी गाली गर्थे त? अनि अहिले लोकतन्त्रको सबैभन्दा ठुलो पहरेदार भनेर विश्वलाई पाठ सिकाउने देश फेरि त्यो उल्टो पर्यो नि त अहिले त। त्यसको लागि पनि ट्रम्पलाई उनीहरूले सजाय गर्नुपर्ने देखिन्छ। खुँदो खाने मान्छे नेपालमा मात्र रहन्छन् नि डाक्टर साहब। होइन, अहिले त ट्रम्प प्रवृत्तिको एउटा रुझान छ क्या। त्यहाँदेखि रसिया आए पनि, युके आए पनि, फिलिपिन्स आए पनि, इन्डिया आए पनि, नेपाल आए पनि कुरा त्यही हो। त्यो प्रवृत्ति अहिले हाबी छ। विश्वभरि ट्रम्पहरू छरिया छन्। अब ट्रम्पबाट धक्का लागिसकेपछि अब त्यो नेपालसम्म आइपुग्छ र यो खालका शासकहरूले अब सजाय पाउँदैछन्। यसको रुझान यो हो। मैले आज भनेको होइन बाबु तिमीहरू गल्ती गर्दैछौ है भनेर मानेनन्, उनीहरूले खान्छन् खुँदो। अब खुँदो जो विश्वभरि पाक्नेवाला छ होइन डाक्टर? अब यही नै देखिन्छ। अब हेर्नु न, अवस्था पनि टोपबहादुर मडी, प्रभु शाह, अब पूर्व माओवादीका फेरि सबभन्दा प्यारा ओलीका,
यताका कमरेडहरू माधव नेपाल, झलनाथ खनाल यिनीहरू फेरि प्रचण्डका प्यारा। यो अलिक कस्तो कस्तो लाग्दो रहेछ कि डाक्टर साहब मान्छेलाई हेर्दा बुझ्दा सुन्दा नि? यो के हो डाक्टर? होइन, यो त हिजैदेखि अब राजाकै पालादेखि यो मोडल थियो नि त। राजाले पनि टपक्क टपक्क टिप्दै कहिले परशुनारायण चौधरी भन्थे, कहिले 38 भन्थे, कहिले 36 भन्थे गरिरहन्थे नि त। यो राजाको पछिल्लो हाम्रो ज्ञानेन्द्रकै क्याबिनेटमा पनि त्यो गोपाल दहित के भन्थे होइन, माओकै मान्छे त हुन् नि। यस्ता खालका पदखोर मान्छेहरू र प्रवृत्तिहरू नेपालको राजनीतिमा हाबी छ क्या लामो समयदेखि। यो पदखोर र चाहिँ विचार सिद्धान्त बेचेर खानेहरूलाई पनि दण्डित गर्नुपर्छ क्या हामीले। यो बादल प्रवृत्ति पनि ठिक छैन क्या। सबैभन्दा धुवाँधार अहिले प्रचण्डलाई गाली गर्ने उनीहरू हुन् क्या, पूर्व माओवादी कमरेडहरू। अहिले त्यो सुन्दा चाहिँ अलि अनौठै लाग्दो रहेछ। त्यो त हुन्थ्यो नै पनि, उहिले पनि पञ्चायतमा पनि के हुन्थ्यो भनेदेखि जो काङ्ग्रेस कम्युनिस्टबाट आएको हुन्छ सबभन्दा गतिलोसँग उनीहरूले चाहिँ पञ्चायती व्यवस्थाको प्रतिरक्षा गर्नु, त्यसकै लागि त ल्याएको त केटाहरूलाई त्यहाँ त राजाले। ल भान्सा पनि खाओ, काम पनि गरेर केटा हो, होइन भने हो। अहिले पनि त्यही कुरा हो यहाँ। तर यसले पार्ने प्रभावको बारेमा यिनीहरूलाई आकलन छैन, उनीहरूलाई पनि आकलन छैन। जस्तो बादल मणि यिनीहरू सकियो नि त राजनीति त। यसरी उनीहरूलाई पनि के फाइदा भयो त? यो चाहिँ नेपाली राजनीतिको धन्धुकारी प्रवृत्ति हो। बादललाई त्यसरी गृहमन्त्री बनाउन सक्दा केपी ओलीले भीमरावलाई नै बनाएको भए के बिग्रिन्थ्यो त्यसो भने? सक्दा रहेछ नि त। मणि थापालाई मन्त्री बनाउन सक्दा कुनै अर्को मन्त्री हुन साह्रै लालायत एउटा पूर्व एमालेको पिउसालाई मन्त्री बनाइदिएको भए के फरक पर्थ्यो त? यही मन्त्री पदको जद्दोजहदले नै विषय आइपुग्यो। भीमरावलाई मन्त्री बनाएको भए सबभन्दा राम्रो केपी ओली भन्ने उनी हुन्थे, अहिले बनाएकोलाई नबनाएको भए भीमरावले भने जस्तो उनी भन्दै गरे हुन्थे। यति फरक हुन्थ्यो होइन डाक्टर साहब? अहिले अब गुणात्मक रूपमा त ठुलो फरक आयो, किनभने एउटा सन्तले धर्मको व्याख्या गर्नु र एउटा राक्षसले धर्मको व्याख्या गर्नुमा त ठुलो अन्तर हुन्छ। केपी ओलीको बखान बादलले गर्नु र केपी ओलीको बखान रावलले गर्नुमा त ठुलो फरक, जमिन आसमानका नै फरक छ। भीमरावल एकचोटि म कहाँ आएका थिएँ, केपी ओलीको खुब गुणगान गाएँ। मैले भने रावलजी तपाईँलाई लाज लाग्नुपर्ने के गर्दै हुनुहुन्छ तपाईँ? यो राम्रो भएन कि तपाईँहरू पदमा हुँदा एउटा कुरा गर्नुहुन्छ, पदमा नहुँदा अर्को कुरा गर्नुहुन्छ। मैले भनेको थिएँ तपाईँ पनि यसरी हामीलाई भनिदिने भन्नुभएको थियो उहाँले। समयले मेरो कुरा नराम्रोसँग सिद्ध गरिदियो। गजबै भएछ त्यसो भए। यो त बयान गरेर थाक्नु भएन बाबा, किनभने उहाँ त केपीको डिपिएम हो नि त। केपीको डिपिएम हो। अब यो एमसिसीको हकमा पनि मैले भनेको छु नि त। यो एमसिसी प्रकरणमा उहाँ आफै डिपिएम हुनुहुन्छ त्यति बेला। अब प्रचण्ड नै के भन्नुहुन्छ भने यो फाइल म भए ठाउँमा आइपुगेन, मलाई थाहा छैन। सत्य के हो भने उहाँकै पालामा एमसिसीको जग बसेको, जुन बेला बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी अध्यक्ष उहाँ हुनुहुन्थ्यो, वर्षमान पुन चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। अब उहाँहरू नै अहिले एमसिसीको चर्को विरोध गर्नुहुन्छ। यो मूल्यहीनता हो। हामीले मूल्य पनि निर्माण गर्नुपर्छ। संसदीय व्यवस्थाको महत्त्व भनेको चाहिँ मूल्यवत्ता निर्माण गर्नुपर्ने हो। एउटा अभ्यास जस्तो भनौँ न, हिजो भर्खरै कसको हाम्रो हरिकृष्ण कार्कीको। हरिकृष्ण कार्कीले संवैधानिक इजलासमा अनेक विवादहरू उठे, म बस्दिनँ भन्नुभयो नि। यसले एउटा सर्वोच्च अदालतको एउटा त्यो सम्पत्ति बन्छ भन्ने छ क्या। यसलाई मान्छेले उच्च मूल्याङ्कन गरेका छन्। जसले उनलाई न्यायाधीश बनायो तिनीहरूको त मनमा ठेस लागेको होला, पख अब त कसरी प्रधान न्यायाधीश हुँदो रहेछ हामी पनि हेरौँला भने होला। तर मैले नाम लिएँ नि त हरिकृष्ण कार्कीको। एउटा इतिहासको रचना गर्नुभयो उहाँले। अब हाम्रो चोलेन्द्र शमशेरले पनि यो फैसला 7 दिनमा गरिदिएको भए उहाँले पनि एउटा इतिहास निर्माण गर्नुहुन्थ्यो। जस्तो सदर गरिदिनु भयो प्रधानमन्त्रीको सिफारिसलाई, व्याख्या गर्नुहुन्थ्यो नि त उहाँले। त त्यो व्याख्या गर्ने व्याख्याता त संसदीय व्यवस्थामा त सर्वोच्च हो नि त। अब उहाँले त्यो समयमा नगरिदिनाले 4 न्यायाधीशहरू अगाडि आइपुगे, घानमा परे बिचरा। त यो तरिकाले नेपालमा प्रतिभा व्यक्तित्वहरूलाई उठ्न नदिने, सबैलाई चाहिँ अधुरैमा चाहिँ टाउको काटिदिने, खुट्टा गिँडिदिने, मुर्कुट्टा बनाइदिने। अब अहिले ती 4 न्यायाधीशले त्यो गरे हेरौँ त प्रधानमन्त्रीको व्यङ्ग्य। एक दिन यसो जागिर खाने जागिरीहरूले यस्तो कुरा हेर त कहाँ आइपुग्यो विषय। किनभने प्रधान न्यायाधीश भनेको सबभन्दा सम्मानित पद मानिन्छ नि त। कुनै दिन जागिर खाएको भरमा अहिले पनि जागिरमै छु जस्तो लाग्छ कि क्या हो भनिदिनु भयो भने हेर त। ल हेर त, देशको प्रधान न्यायाधीशलाई एउटा कार्यकारी प्रमुखले यसरी व्यङ्ग्य हान्नु भनेको त स्वयं त्यो अदालतको गरिमाका लागि घातक छ नि त। यो ठाउँमा विषय आइपुग्यो।
यसरी विषयलाई सस्तो नबनाउनु पर्ने र सबैले आफ्नो ठाउँमा उपयुक्त भूमिका खेल्नुपर्ने, कसैले पनि आफ्नो ठाउँमा उपयुक्त भूमिका नखेलेको घानमा आज हाम्रो विषयवस्तु परेको हो नि त। बालकृष्ण ढुङ्गेल समेत प्रचण्डका विरोधी भएर निक्लिया छन् कि डाक्टर साहब, रमाइलो पक्ष चाहिँ। अब उनलाई पनि त मन्त्री हुन ढिलो भइसक्यो होला, कस्ता कस्ता मान्छेलाई उठाएर मन्त्री बनाइदियो, भिना मगरलाई मन्त्री बनाइसके, चित्त त दुख्दो हो त उनीहरूको पनि। प्रचण्डले बचाउन सक्ने, उहाँ प्रचण्डले बचाउने भनेको आफ्नो ज्यान र आफ्नो परिवारको ज्यान मात्रै हो, त्यहाँभन्दा बढी केही गर्न सक्दैन है साथी हो भने बालकृष्ण ढुङ्गेलले। अब अलिकति आयो, अब त्यही होला बिचरा उनीहरूको। यो चाहिँ त्यो भने नि एउटा पार्टीभित्र पद्धतिलाई चाहिँ पारदर्शितापूर्ण तरिकाले व्यवस्थित गर्नुपर्छ के, र भन्नुपर्छ तपाईँको पालो है, तपाईँ हतार गरेर हुँदैन, तपाईँको पालो आगो आउँछ, सक्यो नि कुरा। तर अब त्यहाँ स्वास्नी छोरी बुहारी बोक्नुपर्ने छ, उनीहरू त्यो त्यो नैतिक धरातल हुँदै हुँदैनन्। त्यसपछि बालकृष्ण ढुङ्गेलहरूको उदय हुन्छ। भीमरावलहरूको कुरा पनि यही थियो। भीमरावलभन्दा 10 गुणा बढी नेताहरू त त्यहाँ त केही नभए 100 जना होलान्। उनीहरू आज, उनीहरूमध्ये अधिकांशको त नेपालीहरूले त नाम पनि सुनेको छैन होला। भीमरावलाई जसले पार्टी सदस्यता दिएको छ ती व्यक्ति अहिलेसम्म पनि लाइमलाइटमा आउन सकेका छैनन्। त भीमरावलको यसमा केही पनि दोष छैन नि। युवाले, पिँढीले पुस्तान्तरण कसरी गर्ने, हस्तान्तरण कसरी गर्ने, वरियता कसरी कायम गर्ने, विवेकपूर्ण एउटा मोनिटरिङ गर्ने काम त नेताको हो नि त। ल है, योचोटि तपाईँ मन्त्री हुनुभयो, पटक पटक एउटालाई राम्रो हुँदैन, योचोटि उहाँलाई दिने, उहाँको विज्ञता यो छ, उहाँलाई परराष्ट्र बनाउने, उहाँको विज्ञता यो छ, उहाँलाई अर्थ बनाउने, यो भनिदियो भने। अनि युवराज खतिवडाको विवाद हेर्नु त, अहिले युवराज खतिवडा जति विवादास्पद यो 10 वर्षमा कोही थियो त नेकपाभित्र? युवराज खतिवडा रिटायर हुने बित्तिकै आनन्द अमन चयन जस्तो भएको छ नेपालको अर्थ जगतमा। 1 नम्बरका अर्थशास्त्री हुन् नि त युवराज त। तर आज 8 खिलासीले अर्थ मन्त्रालय चलाउनु परिरहेछ। अचम्म हो नि त। यसबाट के चाहन्छौँ हामी भन्ने कुरा पनि स्पष्ट हुँदैन नि। उनले चलाउँदा पनि कसरी चलाएको थिए भन्ने कुराले पनि, उनी जाँदा पनि मान्छेलाई केही सोधिखोजी होइन, उनीहरू राहत अनुभूति भयो उनीहरूलाई त। बल्ल एउटा काम नलाग्ने मान्छे गयो भन्ने लाग्यो। डाक्टर साहबको राइट मेन राइट प्लेसको सिद्धान्तै फेल खायो त्यहाँनिर। अब मैले त राइट मेन राइट प्लेसको मैले भनिराखेको चाहिँ के थियो भने, यी पदहरू त राजनीतिक हुन् नि त। त्यहाँभित्र राजनीतिक रूपमा दक्षता भएका व्यक्तिहरू छन् नि त। अब यी त क्लरिकल जबबाट अगाडि बढेका, फलस्वरूप जहिले पनि राजाका पालामा पनि यिनै योजना आयोग, माधव नेपाल पालामा पनि यिनै गभर्नर, केपीका पालामा पनि यिनै अर्थमन्त्री, अनि गेवालीको पालामा पनि यिनै परराष्ट्र मन्त्री। मिलेन नि त। खोइ राइट मेन राइट प्लेस भयो त? हुँदै भएन नि त। मैले भनेको के भने, दलभित्र राजनीतिक भिजन भएका, सोच भएका मानिसहरूमध्येबाट राइट मेन राइट प्लेस गर्नुपर्छ। मान्छेले के सोचे भने सारा देश, अब देश आफ्नो पार्टीमा त्यस्तो छँदै छैन भने त तान्नु पर्यो युवराजहरूलाई पनि। छैन त त्यस्ता मान्छे नेकपाभित्र। यो पञ्चायतदेखिकै समस्या हो। जस्तो प्रकाश चन्द्र लोहनी जस्ता मान्छेहरू त्यहाँ थिए, तर भरतबहादुर प्रधानलाई अर्थमन्त्री बनाइन्थ्यो त्यो बेला पनि। भरतबहादुर प्रधान भन्दा इन्जिनियर हुन्। यो चाहिँ उपयुक्त हुँदैन भन्ने मेरो तर्क हो। यो कुरा पक्का हो कि युवराज खतिवडाले हाम्रो शिर निहुर्याइदिए, त्यो कुरा चाहिँ पक्का हो। आई रिग्रेट्स फर द्याट। त्यो हाम्रो एउटा मर्मको विपरीत। जस्तो डाक्टर अब प्रचण्ड श्रीमतीको उपचारार्थ इन्डिया गएर फर्केर आउनुभयो। कतिपयले खालि त्यो चाहिँ उपचारको कुरा मात्र थिएन, पशुपतिको जात्रा, सिद्राको व्यापार त्यहाँ भयो होला भनेर आशंका गर्छन्। डाक्टर साहब कहाँनिर हुनुहुन्छ यो विषयमा चाहिँ? होइन, यो त नेपालीहरूको एउटा मनोरोगको के छ भने, म चाहिँ राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा चाहिँ अपरेसन गराएर आएँ क्यान्सरको। यहाँ बजारका लाल बुजकडहरूले सुरेन्द्र केसीलाई रहले उपचार गराइदियो भने, अब जहाँ यस्ता थाङ्ना मान्छे बसेका हुन्छन् त्यहाँ प्रचण्डको भ्रमणलाई चाहिँ डेढ अक्कली लाउनु उनीप्रतिको अन्याय हुन जान्छ। किन? बिचरा सीता त बिरामी छिन् नि। एउटा बिरामी पत्नीलाई लिएर एउटा नेता चाहिँ उपचारमा जान्छ भने मैले देख्दा यो स्वागतयोग्य कुरा छ। तर अब नेपालका नेताहरूको जीवनशैली चाहिँ पारदर्शी छैन। भारतसँगको विधि व्यवहार पनि एकातिर चाहिँ माओवादी भन्छन्, अर्कातिर रको प्रोटेक्सनमा बसेर जनयुद्ध गर्छन्, अनि फर्सी कुइने त त्यहाँबाट हो नि त। फेरि कस्तो समयमा भएको छ भन्ने कुराले पनि सायद मान्छेलाई शङ्का गर्नलाई छुट भयो कि डाक्टर साहब? राजनीति यो खालको एउटा तरलतामा गइरहेको बेला प्रचण्ड जानुहुन्छ, त्यसरी
भलै स्वास्थ्य उपचारमा जानु स्वागत योग्य राम्रो कुरा हो, तर सँगै मान्छेले यसो हो कि भन्न चाहिँ पाएन होइन भन्न पाए किनभने अहिले बिरामीलाई उहीँ छोडेको छ, उनी त फर्केर आएका छन्। उनी त बसेनन्। पुर्याउनको लागि मात्रै त प्रचण्डै गरिनुपर्ने कुरो आवश्यकता त केही पनि थिएन होला। फेरि प्रचण्डको त सवारी मन्त्री छँदैछन्, प्रचण्डको दुलहीको त सवारी मन्त्री छँदैछन् मातृका यादव, सवारी मन्त्रीलाई पठाइदिएको भए पनि भइहाल्थ्यो। सवारी मन्त्री नहुने हामी जस्तोलाई पो समस्या हुन्छ त, उहाँको त सवारी मन्त्रीहरू पनि छन्, मातृका यादवलाई पठाइदिएको भए भइहाल्थ्यो नि। त्यसकारण मान्छेले चाहिँ शङ्का गरेका हुन्। प्रचण्ड आफै कुरुवा बस्न त गएका होइनन् होला भन्छन् क्या मान्छेले डाक्टर। त्यही भएर त्यो चाहिँ विचार त्यति साह्रो चाहिँ नलखेटौँ। कसरी भन्नु यसलाई राजनीतिक रूपमा भनेदेखि हाम्रा नेताहरूको जुन भारत भक्ति र भारत भ्रमण छ त्यो जहिले पनि संदिग्ध रहेर आएको छ। उनीहरूकै कारणले गर्दाखेरि त्यो त पक्का छ। जस्तो भनौँ जन कम्युनिस्टलाई अनि भारतले आरक्षणमा राखेर जनयुद्ध सञ्चालन गर्न कहिले पनि छुट दिने कुरा यो कुनै कम्युनिस्टलाई गर्ने व्यवहार हो त? तर गरियो नि त त्यो त। त्यहाँ त माओवादी गुरिल्लाहरूको तालिम त्यहीँ भयो नि त, लजिस्टिक सपोर्ट पनि भयो। त्यो त प्रुफ छ नि त अहिले आएर। त्यसको सापेक्षतामा मान्छेले चाहिँ प्रचण्डको यो भ्रमणलाई आशंका गरेका हुन्। तर शङ्काको लाभ हामी उनलाई के दिउँ? दोहोरै शङ्काको लाभ दिउँ। त्यो पनि गरे होला, अस्वाभाविक होइन। तर श्रीमतीको उपचारकै लागि उनी यहाँ गएको कुरालाई पनि शङ्काको लाभ चाहिँ हामीले दिनै पर्छ। निरपेक्षता मैले त राम्रो हुँदैन। खालि अब त्यो यो उपचारको पाटोलाई छोड्ने हो भने जे राजनीतिक घटनाक्रम भइरहेछ यहाँ चाहिँ इन्डिया र प्रचण्ड भन्ने पात्रलाई हेर्दाखेरि चाहिँ कसरी हेर्न सकिन्छ? अब डाक्टर साहबले कतै कतै अब प्रचण्डलाई त्यो ढङ्गले पनि हो कि भनेर पनि बोल्नु भएको हो कि जस्तो पनि लाग्यो। फेरि होइन होइन, अब त खालि उपचारको पाटोलाई छोडिदिउँ, तर जे अहिले राजनीतिक परिघटना भइरहेछ यसमा इन्डिया र प्रचण्डको सम्बन्धलाई चाहिँ कसरी हेर्न सकिन्छ? त्यो चाहिँ शङ्काको लाभ दुवै कोणलाई दिनु अहिलेको लागि उपयुक्त हुन्छ मैले भने नि। किनभने शङ्काको लाभ भन्नाले अघि भाइले भने जस्तो नेपालीमा चाहिँ त्यसको पशुपतिको जात्रा सिद्राको व्यापार भने जस्तो। अब पशुपतिको दर्शनलाई एक नम्बरमा राख्ने कि सिद्राको व्यापारलाई एक नम्बरमा राख्ने त? किनभने खर्च पनि चाहियो। सिद्रा बोकेर आयो भने खर्च पनि उठ्ने भयो। मान्छेले सिद्रा व्यापारी हो, सिद्राको नाममा पशुपतिको नाममा सिद्रा बेच्न गएको पनि भन्न सक्ने भए होइन। धर्मभिरू मान्छे हो, धार्मिक आस्था बढी नै भएको मानिसहरू बाइ द वे अलिकति सिद्रा बोके पनि वास्तवमा उसको लक्ष्य भनेको त पशुपतिको दर्शन नै हो पनि भन्न सकिने भयो। अब अहिले मैले लार्जली हेर्दाखेरि चाहिँ प्रचण्डको पत्नी भक्ति चाहिँ मैले देख्दा विशिष्ट छ। त्यो चाहिँ सम्मानयोग्य कुरै छ। त्यो सम्मानयोग्य मैले अनेकचोटि भनेको पनि छु। त त्यो क्रममा उनी श्रीमती लिएर त्यहाँ गइराखेका छन् भने त्यसलाई हामीले त्यही रूपमा हेरिदियो भने एउटा नेताप्रतिको न्याय हुन्छ भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। तर विगतमा उनीहरूको जो विश्वसनीयता र उनीहरूको भारत धाउने जुन प्रणाली हो त्यो प्रणालीले यो विषयलाई पनि संदिग्ध बनाइदियो। त्यो बेनिफिट अफ डाउट पनि शङ्काको लाभ लिन चाहने पङ्क्तिले लियो भने त्यसलाई पनि हामीले त्यत्रो बवन्डर गरिरहनु उचित हुँदैन भन्ने मात्रै यो बारेमा मेरो भनाइ हुन्छ। हजुर, डाक्टर साहब दुई पक्षले अब प्रचण्ड माधव नेपाल झलनाथहरू सबैभन्दा बढी त अझै झलनाथ पनि सबैभन्दा आक्रामक भएर निक्लिया छन् त अहिले। शिखरमीले बनाएको डकर्मीले बनाएकोदेखि यताबाट केपी ओलीले पनि यो फायर खोलिरहेका छन्। वामदेव फेरि अब एकता राष्ट्रिय अभियान भनेर खोलिरहेका छन्। फेरि कहीँ कतै मिल्ने कुरा पो छ कि अथवा के कसरी हेर्ने राख्छ बेला? होइन, यो त घिउ बेचुवा र तरवार बेचुवाको कुरा भएको हुनाले सबै सम्भावनालाई खारेज गर्न सकिँदैन। फेरि मिल्न पनि सक्छ सबै, किनभने यो त कुनै राजनीतिक सैद्धान्तिक विषय नै होइन नि त। घिउ व्यापारीले तरवार व्यापारीलाई के भन्ला र के गर्ला भनेर आकलन नै गर्न सकिँदैन नि। उसको लक्ष्य आफ्नै घिउ हुन्छ, तर तरवारको कुरा गरेर तर मार्ने सोचाइ राख्छ। अब वामदेवकै कुरा गरौँ न, अघि पनि मैले भने यो विभाजनको जुन जग हो त्यो त वामदेवबाटै उठेको हो नि त। उनलाई कहिले रोल्पाबाट उपनिर्वाचन गर्नु पर्यो, कहिले काठमाडौँ 7बाट गर्नु पर्यो, चाँडै प्रधानमन्त्री हुनु पर्यो। अन्त्यमा विषय चाहिँ अप्पर हाउसमा आएर चाहिँ टुङ्गिन खोज्यो। त्यो पनि केपी ओलीलाई चाहिँ सहज थिएन र उनी अनिश्चित नै थिए दिनको लागि। मलाई अचम्म लागेको चाहिँ किन यति साह्रो चाहिँ वामदेवलाई पनि केपी ओली लखेटी लागेको छ? किनभने वामदेवको महत्त्व त आफ्नो ठाउँमा नभएको त होइन होला नि त्यो पार्टी विभाजनमा। त्यसकारण मलाई हिजोदेखि शङ्का के लागेको थियो भनेदेखि सानोतिनो कुराबाट केपी ओली अग्रसर भइराखेका छैनन्। सायद आजकै राजनीतिको लागि उनी सबै चाहिँ सेक्रिफाइसहरू मोल्न तयार थिए कि त्यसरी पनि विषयलाई हेर्न सकिने भयो नि त। यो चाहिँ अन्तर्यको कुरा भयो।
फेरि मिल्यो भने पनि अचम्म चाहिँ मान्नु पर्दैन हैन त्यो छोडिदिनु कुरा भनिहाले नि। एकता राष्ट्रिय अभियान रे वामदेव गौतमको दुईतिर नलाग्ने म छुट्टै अब कमरेडहरू कोही त्यता लागिसक्यो अहिले। त्यो त मैले देखेँ त्यो उनको त प्रष्टै छ, उनको चाहिँ 1 नम्बर हुने दाउ हो। त्यहाँ पनि 3 यहाँ पनि 3 भनेपछि त्यहाँ जानुको त के अर्थ भयो? बरु 3 तिर लाएर 1 बन्ने, तेस्रोको 1 बन्ने बरु। त्यसबाट उनलाई फाइदा भयो। त्यही कारण उनलाई जस्तो यहाँ आयो भने के फाइदा भयो त? अब आए मानिलिउँ, अब उनको सिनियरिटी पनि मेन्टेन हुँदैन त्यहाँ। बादल छन्, ईश्वर छन्, अरू छन्। यता उता त 2 नम्बर माधव नेपाल हुने कुरा आइ नै गयो। अनि माधव नेपालसँगै लडाइँ गरेर हिजो पार्टी फुटाए। अब माधव नेपालको 3 नम्बरमा हुने गरी वामदेव त्यहाँ जानुपर्ने कुराको त न औचित्य छ न सम्भावना छ। त्यसपछि उनी चाहिँ अर्को अभियानमा लागिराखेका छन्। बिचको अभियानमा लागे उनी। प्रधानमन्त्री पनि उही अब कसको बिहे भने जस्तै हुने सम्भावना पनि देखियो फेरि वामदेव कमरेडको पनि। होइन अब यो पदको जहाँ खेलखाल र झेलजाल हुन्छ त्यसपछि विषय कहाँ पुगेर टुङ्गिन्छ के पनि भन्न सकिँदैन। पदकै कुराले यो भत्ताभुङ्ग लथालिङ्ग सबै त्यही चिजले बनाएको होइन। त्यो त अब उनीहरूले नै पटक पटक भनिसकेका छन्। ठुलो कुर्सी उसले राख्यो, मलाई सानो कुर्सीमा राख्यो, उसलाई बा भन्छन् मलाई भन्दैनन्, यस्तै कुराबाट के चिजले फुटेछ भन्ने त अनुमान गर्न सकिन्छ नि होइन डाक्टर साहब? अब यसमा त दुई मात्रै भएन। खालि मलाई अचम्म लागेको चाहिँ यो सब त त्यहाँभित्रको दोस्रो पिँढी युवा पिँढीले पनि देखिराखेको थियो, हेरिराखेको थियो। किन एउटाले पनि हामी किन यति तल आइरहेका छौँ? बरु विष्णु पौडेलले भनेको छ सचिवालय असफल भयो, हामी आफ्नो असफलतालाई कबुल गरौँ र थाई समितिमा जाउँ। बरु विष्णु पौडेललेसम्म यति भनेको सुनियो। हाम्रो यो सञ्चार मन्त्री के नाम अरे अहिलेको पार्वत गुरुङले पार्टी एकताको लागि बरु म यो मन्त्री पद त्याग्न बरु पार्वत गुरुङलेसम्म यति भन्दा यो यत्रो चाहिँ समाज रूपान्तरण गर्छु भनेर आएकाहरू कति तल्लो तब उभिएर पदको एउटा राजनीति गरे। अहिले हेर्नु न सबैभन्दा चर्कोस्वर योगेश भट्टराईको हिजो त्यही चर्कोस्वर मिलाउनको लागि हस्तक्षेप गरिदिएको भए हुन्थ्यो नि त। तिनीहरू हिजो मन्त्री पद हुनेजेल केबीको भक्ति गरेरै थाकेनन्, अहिले गाली गरेरै थाक्दैनन्। यस्ता छन् कि डाक्टर साहबले भनेका दोस्रो प्रस्ताव। अब उनीहरूले त के अरे माइतीघर मण्डलामा जानेहरूलाई योगेशकै कुरा गर्ने भने त भूतप्रेत भन्थे। अब अहिले त उनी सबभन्दा क्रान्तिकारी मण्डलामा जानु हो भन्न ठान्दा रहेछन्। अर्को भूतप्रेत बनेर निक्ले फेरि। जब यो तहका मान्छे यस्तो आचरण गर्छन् भने अब हामीले आशा गर्ने ठाउँ केही छ त? त्यसै कारण मैले हिजो भनेको थिएँ बाबु प्रतिपक्ष भिन्न मतलाई यसरी चाहिँ दुत्कार्नु हुन्न। अन्तिम कमेन्ट हो नि भूत प्रेत भनेको त। त्यसकारण उहाँहरूको जुन शैली छ, उहाँहरूको जुन सोच छ त्यो एकदमै तल्लो स्तरको र लज्जास्पद छ कि। खालि दोस्रो पुस्ताले भूमिका निर्वाह गर्न सकेन डाक्टर साहबले भन्दै गर्दा योगेश भट्टराईको अनुहार मात्र सम्झाइदिएको होइन। अब यस्तो छ नि त दोस्रो पुस्ता फेरि भन्न खोजे होइन। अब योगेश भट्टराई त पुस्तामा आउँदैनन् होइन। त्यहाँभित्र त योगेश भन्दा मलाई लाग्छ 10 पुस्ता होला माथि, पुस्तामा त आउँदैन। दोस्रो पुस्तामा पनि त्यो त किनभने पक्का छ नि त। योगेश भट्टराई भने त 45-46 सालको विद्यार्थी नेता होइन। अब राजनीतिक पृष्ठभूमि नै छ जस्तो लाग्दैन मलाई। खालि जनवर्गीय सङ्गठनको पृष्ठभूमि नै हो। त्यहाँ त होल टाइमरको को कति भन्नेबाट चाहिँ राजनीतिक त्यही त भीम रावलहरूको पनि उदय अर्ली भयो भन्ने मेरो कुरा नै त्यही हो नि। अब भीम रावल त मेरो पालाको अखिलको नेता भनिसकेपछि 36 सालको कुरा भयो। अब भीम रावलभन्दा 10-12 वर्ष पछि छन् योगेश भट्टराई। उनको त पुस्तामा काउन्टै हुँदैन नि यसले। यिनीहरू बिग्रे नि त। अब तिनै योगेश भट्टराईलाई सचिव बनाइदिए पार्टीको। अनि अघि मैले जसले भीम रावललाई पार्टी सदस्यता दिएको थियो उनको नाम समाजले अहिले पनि सुनेको छैन। भीम रावल 5 चोटि मन्त्री भइसके, पार्टीका उपाध्यक्ष पनि भइसके, अझै पुगेको छैन। त्यसपछि त उहाँहरूलाई के लाग्यो भने हाम्रो खोइ त पोजिसन हाम्रो खोइ हाम्रो इत्यादि भन्ने उहाँहरूलाई चाहिँ एउटा कम्प्लेक्स उहाँहरूले डेभलप गर्नुभयो। त्यसपछि आजको स्थिति आएको छ नि त। हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।